नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ एउटा J5 मोबाइल लिएर आएको छु, जुन यो पुरानो मोडल रहेको छ। यसमा चाहिँ एफआरपी लागेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कसरी एफआरपी बाइपास गर्न सकिन्छ भनेर चाहिँ मैले यसको बारेमा डिटेलमा भिडियो बनाएर लिएर आएको छु। यो भिडियोलाई स्टेप बाई स्टेप हेर्नुहोला र आफ्नो मोबाइलको एफआरपी बाइपास सजिलै गर्नुहोला। साथीहरू, सबैभन्दा पहिले चाहिँ मैले आफ्नो वाइफाई कनेक्ट गरेँ, तपाईँले पनि आफ्नो वाइफाई कनेक्ट गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँले यस्तो खालको जुन सुरुको इन्टरफेसमा आउनुहोला र तपाईँले डबल औँलाले चाहिँ थिच्नुहोला साथीहरू। यसरी चाहिँ थिचिराख्नुहोला, लगभग 8-10 सेकेन्ड चाहिँ तपाईँले यसरी थिचिराख्नुपर्ने हुन्छ। जबसम्म टकब्याक अन हुँदैन तबसम्म चाहिँ तपाईँले थिचिराख्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ टकब्याक अन भइसकेको छ। मैले यसलाई एक्जिट गरेँ साथीहरू, ब्याक गरेँ। त्यस पछाडि चाहिँ तपाईँले ठ्याक्कै माथिबाट चाहिँ तपाईँले याल बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो टकब्याक अन भएको छ। मैले याल बनाएँ, माथि टकब्याक सेटिङ भनेर चाहिँ आएको छ। अब त्यसपछि तपाईँले डबल औँलाले चलाउनु पर्ने हुन्छ। दुईवटा औँलाले यसरी चलाउनु होला साथीहरू। मैले डबल औँलाले चलाउँदै तलतिर लगेँ, देख्न सक्नुहुन्छ। अब तपाईँले टकब्याकलाई बन्द गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले भोल्युम अप डाउन बटनलाई चाहिँ एकैचोटि थिचेर चाहिँ तपाईँले टकब्याक अप गर्न सक्नुहुन्छ। तर मेरो चाहिँ टकब्याक अप भएन, त्यसैले म प्राइभेसी पोलिसीमा गएँ र त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खोल्नेछ। तपाईँले इन्टरनेट ब्राउजरलाई चाहिँ तपाईँले चुज गर्नु होला। क्रोम ब्राउजर सिलेक्ट नगर्नु होला, यसमा चाहिँ हुने छैन। मैले चाहिँ इन्टरनेट ब्राउजरलाई चाहिँ अन गरेँ। त्यस पछाडि सर्चिङ बक्समा जानु होला र यहाँ चाहिँ तपाईँले एपहरू डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँ एपहरू डाउनलोड गर्न गइरहेको छु। डाउनलोड गर्नलाई चाहिँ मैले सबैभन्दा सजिलो वेबसाइट जुन बिके स्मार्टफोन भन्ने छ, यसलाई चाहिँ मैले सर्च गर्न गइरहेको छु। तपाईँले यसबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले बिके स्मार्टफोन भनेर चाहिँ हान्न गइरहेको छु। देख्न सक्नुहुन्छ बिके स्मार्टफोन आइसकेको छ। मलाई चाहिँ यो टकब्याक अप नभएकोले चाहिँ मलाई अलि गाह्रो भइरहेको छ टाइप गर्नलाई चाहिँ। तपाईँले चाहिँ भोल्युम अप र डाउन बटनलाई एकैचोटि प्रेस गरेर चाहिँ तपाईँले टकब्याकलाई बन्द गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो मोबाइलले चाहिँ काम नगरे चाहिँ भएको छैन। मैले चाहिँ अब बिके स्मार्टफोन खोलेँ र त्यस पछाडि यस्तो खालको बिके स्मार्टफोनको इन्टरफेसमा आएको छ। मैले डबल औँलाले चलाउँदै तलतिर जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न एपहरू छन्। तपाईँले देख्न सक्नुहुन्छ एफआरपी बाइपास, क्विज, सर्टकट मेकर, टेक्नो केयर भन्ने छन्। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ 5 नम्बरमा चाहिँ तपाईँले एनोराइट जेम भन्ने छ। यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहोला साथीहरू। मैले चाहिँ डाउनलोड गरिसकेको छु। अब यो डाउनलोड भइसकेपछि तपाईँले अर्को डाउनलोड गर्नुपर्ने हुन्छ। क्विज सर्टकट मेकरलाई पनि डाउनलोड गर्नुपर्ने हुन्छ। स्टार्टिङ डाउनलोड भइसकेको छ मेरो, यसलाई पनि मैले डाउनलोड गरिसकेको छु। अब चाहिँ तपाईँले अर्को एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ जुन एप्स हो एपेक्स लन्चर भन्ने छ, यसलाई पनि तपाईँले डाउनलोड गर्नुहोला। देख्न सक्नुहुन्छ एपेक्स लन्चर मेरो आइसकेको छ। यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले एपेक्स लन्चरलाई पनि डाउनलोड गर्न गइरहेको छु। जुन यो छ एपेक्स लन्चर लेटेस्ट भर्जन भन्ने छ, यसलाई चाहिँ मैले डाउनलोड गर्न गइरहेको छु। त्यस पछाडि डाउनलोड सेयरमा चाहिँ क्लिक गर्नु होला। त्यस पछाडि यो डाउनलोड स्टार्टिङ भइसकेको छ मेरो। अब तपाईँले बुकमार्कमा जानु होला। यहाँ गएर चाहिँ तपाईँले डाउनलोड हिस्ट्रीमा हेर्न सक्नुहुन्छ मेरो एप्सहरू डाउनलोड भइसकेको छ। सबैभन्दा पहिले चाहिँ मैले एपेक्स लन्चरलाई चाहिँ इन्स्टल गरेँ। अब यसलाई चाहिँ अननोन सोर्सेसलाई ओके गरेँ, ओपन गरेँ। त्यस पछाडि चाहिँ नेक्स्ट गर्दै इन्स्टल गरिरहेछु। एपेक्स लन्चर मेरो इन्स्टल भइरहेको छ साथीहरू। अब मैले एपेक्स लन्चर इन्स्टल भइसकेपछि मैले ओपन बटनमा चाहिँ क्लिक गरेँ साथीहरू। नेक्स्ट गरेँ, फेरि नेक्स्ट गरेँ। प्रोसेसिङमा गइसकेको छ। होम स्क्रिनमा क्लिक गरेँ। देख्न सक्नुहुन्छ मेरो चाहिँ एपेक्स लन्चर डाउनलोड भएर मोबाइल चाहिँ ओपन भएको छ। यो अस्थायी ओपन हो। तपाईँले यस्तै छोड्नुभयो भने चाहिँ तपाईँको मोबाइल काम गर्दैन। त्यसैले अब यसलाई चाहिँ केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले सबैभन्दा पहिले चाहिँ मलाई काम गर्न गाह्रो भइरहेको छ। मैले चाहिँ टकब्याकलाई अफ गर्नुपर्ने हुन्छ। मैले सेटिङमा गएँ, त्यस पछाडि चाहिँ तलतिर आएँ र एक्सेसिबिलिटी भन्ने छ, मैले यसमा चाहिँ क्लिक गरेँ साथीहरू। त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ टकब्याक भन्ने छ, यो अन छ। मैले यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ साथीहरू। मैले यसलाई
अफ गर्ने। त्यस पछाडि अब म सिङ्गल औँलाले चलाउन सक्छु मोबाइललाई। त्यस पछाडि चाहिँ मलाई काम गर्न पनि सहज हुन्छ। मैले अबाउट फोनमा गएँ, यहाँ देख्न सक्नुहुन्छ मेरो एन्ड्रोइड भर्जन छ 5.1.1 को भर्जन छ। मैले यही भर्जनको गुगल एकाउन्ट म्यानेजरलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले क्रोम ब्राउजरमा गएँ, मैले यहाँनिर चाहिँ गुगल एकाउन्ट म्यानेजर म्यानेजर गुगल एकाउन्ट म्यानेजर देख्न सक्नुहुन्छ। गुगल एकाउन्ट म्यानेजर 5.1.1 चाहिँ मैले यहाँ चाहिँ सर्च गरेँ, देख्न सक्नुहुन्छ तल आइसकेको छ गुगल एकाउन्ट म्यानेजर 5.1.1 एपिके। मैले यसलाई चाहिँ डाउनलोड गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ डाउनलोडको एपिके भनेको छ। मैले डाउनलोडमा क्लिक गरेँ, डाउनलोड एनिवेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, जुन आइएसओ फाइलमा रहेको छ। डाउनलोड एनिवेमा मैले क्लिक गरेँ साथीहरू, देख्न सक्नुहुन्छ। अब मेरो डाउनलोड भइसकेको छ। देख्न सक्नुहुन्छ मेरो गुगल एकाउन्ट म्यानेजर 5.1.1 डाउनलोड भइसकेको छ। मैले यसलाई चाहिँ इन्स्टल गरेँ। सबैभन्दा पहिले चाहिँ गुगल एकाउन्ट म्यानेजर चाहिँ तपाईँले अनिवार्य चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यदि इन्स्टल गर्नु भएन भने चाहिँ तपाईँले चाहिँ ब्राउजर साइन इन गर्न सक्नुहुन्न। त्यस पछाडि तपाईँले क्विक सर्टकट मेकरलाई पनि तपाईँले यसरी नै इन्स्टल गर्नु होला, जुन मैले पहिले नै बिके स्मार्टफोनको वेबसाइटबाट डाउनलोड गरेर राखेको थिएँ। अब त्यसपछि यसलाई पनि मैले इन्स्टल गरेँ, देख्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले यसलाई चाहिँ ओपन बटनमा क्लिक गर्नुहोला। त्यस पछाडि माथि गएर चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ गुगल एकाउन्ट म्यानेजर भनेर चाहिँ तपाईँले सर्च गर्नुहोला साथीहरू। आइसकेको छ। त्यसपछि तपाईँले डाउन गर्नुहोस्, तल देख्न सक्नुहुन्छ टाइप इमेल एन्ड पासपोर्ट भनेको छ, यसमा क्लिक गर्नुहोला, ट्राईमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले 3 डटमा जानुहोला र ब्राउजर साइन इनमा क्लिक गर्नुहोला र ओके बटनमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ केही समय वेट गर्नुहोला साथीहरू, केही टाइम ल्याउँछ यहाँनिर। त्यस पछाडि चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस खुल्नेछ। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो इमेल आइडी हान्नुहोला र पासपोर्ट हान्नुहोला र साइन इन गर्नुहोला। यदि इमेल आइडी छ भने हान्नुहोला, छैन भने नयाँ क्रिएट गर्नुहोला। त्यसपछि हान्नुहोला। चाहनुभयो भने तपाईँले त्यहीँबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्राउजर साइन इन गरिसकेको छु र ब्याक गरिसकेँ साथीहरू। ब्राउजर साइन इन भइसकेपछि चाहिँ तपाईँले सिम्पली मोबाइललाई चाहिँ पावर बटन थिचेर चाहिँ रिस्टार्ट गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ मैले फोनलाई रिस्टार्ट गरेर खोलिसकेको छ। मैले भिडियो फास्ट मोडमा हालेको छु, मैले स्किप गरेँ सजिलै। तपाईँले अब स्किप गर्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलै आफ्नो मोबाइल चाहिँ एफआरपी बाइपास सजिलै गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा सोध्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।